आज सबैजनाको अगाडि यो पनि एउटा सशक्तिकरण हो भनेर धन्यवाद दिन चाहन्छु। अब यहाँ महिला मन्त्रालयबाट सचिवज्यू आउनु भएको छ, नेपालको महिला मन्त्रालयले अब नयाँ नेपालमा महिलाहरूलाई कस्तो नयाँ नेपाली महिला देख्नु देखाउनु हुनेछ त्यो त बाँकी नै छ। तर हामीलाई एउटा खुसीको कुरा, अधिकारले विभिन्न काम गर्छ सबै भने त दिनभरि मैले समय लिने भए, तर एउटा कुरा के भन्छु भने हामीहरू चाहिँ यहाँ डोमेस्टिक वर्कर बिल अफ राइट्सको क्याम्पेन लिएर चाहिँ अर्को संस्थासँग हातेमालो गएका छौँ र त्यसको लागि चाहिँ मुनाजीले मलाई अवसर दिनुभएको छ, त्यसको अभियानमा मैले नेतृत्व गरेका छु उहाँले त्यो, र सँगसँगै मसँग राधिका भाउजू पनि जानुभयो त्यो अल्बानीमा। र खुसीको कुरो भोलि चाहिँ त्यसको चाहिँ सिनेटरहरूले यो डोमेस्टिक वर्करको बिल अफ राइट्सको प्रस्तावना टेबलमा ल्याउँदैछ, आशा छ यो सफल हुनेछ र हाम्रा दिदी बहिनीहरूले त्यो पीडाबाट सायद मुक्त हुनेछ, तर त्यसको लागि अरू बाटोहरू पनि छ र त्यहाँ के हुनेछ म छोटकरीमा भन्छु। र विशेष गरी 8 घन्टाभन्दा बढी काम गऱ्यो भने ओभरटाइमको लागि, त्यस्तै गरेर हाम्रा दिदी बहिनी 7 दिन काम गर्नुहुन्छ कमसेकम 1 दिन छुट्टी पाउनुपर्छ, र जुन चाहिँ कामबाट निकाल्दा बाटैबाट निकालिन्छ है त्यो गर्न पाइँदैन र त्यसको अग्रिम सूचना हुनुपर्छ। र अर्को कुरा त्यो निकाल्न अगाडि 1 हप्ताको पैसा र सूचनासँगै हुनुपर्छ, त्यस्तै गरेर स्वास्थ्य बिमा हुनुपर्छ र जुन चाहिँ सरकारले दिएको बिदाहरूमा त्यसको चाहिँ शुल्क बिदा हुनुपर्छ, त्यस्तै गरेर व्यक्तिगत बिदा बिरामी भएकोमा बिदा पाउनुपर्छ, र जहिले पनि वर्षमा कमसेकम अरू सर बाँच्न पाउने अधिकारको लागि 15 दिन उहाँहरूले पनि भ्याकेसन पाउनुपर्छ भन्ने चाहिँ यो प्रस्ताव भोलि आउँदैछ। मलाई लाग्छ यो पनि हामीले सफल गर्छौँ। फेरि हामी 28 अप्रेल अल्बानीमा जसरी पनि यो भोट सक्सेस हुनैपर्छ भनेर हामी जाँदैछौँ, होइन? यो हाम्रो खुसीको कुरा हो।